स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनु भएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ, साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु संगतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। शुद्ध पार्ने पानी बनाउने तरिकामा के अनौठो हुन सक्छ? निष्कोट र निष्कलङ्क कोरलीको खरानीले पानीलाई फोहोर बनाउँछ, तब त्यो पानीले कसरी शुद्ध पार्छ? यो भाँडा पखाले जस्तो शुद्धिकरणको कुरा होइन, यो त धार्मिक अशुद्धिलाई हटाउने कुरा हो। मृत्युले पापलाई सङ्केत गर्दछ। मान्छेको लास छुने व्यक्ति धार्मिक रूपमा अशुद्ध हुन्छ। निष्कोट र निष्कलङ्क कोरलीको रगतले पाप विरुद्धको परमेश्वरको क्रोधलाई शान्त पार्छ र त्यस निष्कलङ्क कोरलीको शरीरले मृत्युको शरीरसँग सम्पर्कमा आउने व्यक्तिलाई धार्मिक हिसाबले शुद्ध पार्दछ। यो विधिले मानिस पापी छ र उसलाई पापबाट शुद्ध हुन आवश्यक छ भन्ने कुराको सङ्केत गर्दछ। यो एउटा शुद्धिकरणको साङ्केतिक विधि मात्र हो। हाम्रो निम्ति शुद्धिकरणको एकमात्र उपाय चाहिँ प्रभु येशू ख्रीष्टको रगत र शरीर हो। हिब्रूका लेखक भन्छन्, साँढे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। हिब्रू 10:4। मानिसको पाप हरणको निम्ति मानिसकै बलिदान आवश्यक पर्दछ, जुन येशूले पुरा गर्नुभयो। हिब्रू 10:12। त्यसै कारण हिब्रूका लेखककै भनाइमा, हाम्रा हृदय खराब विवेकबाट छर्को द्वारा चोखियाएर र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले परमेश्वरको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप छौँ। हामीलाई शुद्धिकरणको खाँचो छ। हाम्रो शरीरलाई शुद्ध राख्न हामीले नियमित रूपमा नुहाउने गर्नुपर्छ अनि हाम्रो आत्मालाई शुद्ध पार्न हामीले प्रभु येशूसँग हाम्रा पापको क्षमा माग्नुपर्छ कि हामी येशूको रगतले शुद्ध भएका छौँ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। हे प्रभु येशू, मेरा पापहरू क्षमा गरिदिनुहोस् र मलाई तपाईँको रगतले धोएर शुद्ध पार्नुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईँलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 01519347 फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।